अस्पताल भर्ना हुनु नपर्ने कोरोना संक्रमितका लागि छुट्टै बहिरङ्ग सेवाको अभाव छ। यही कारण बहिरङ्ग सेवामा उपचार लिने अन्य बिरामीलाई संक्रमण फैलिने जोखिम पनि छ। कोरोना भाइरस संक्रमितसँग सम्पर्कमा जाँदा भाइरस सर्ने भएकाले उपचारमा संलग्न चिकित्सक र स्वास्थ्यकर्मीले पीपीई लगाउनुका साथै सबै स्वास्थ्य मापदण्ड अपनाउने गरेका छन्। अस्पतालमा भर्ना हुनु नपर्ने अवस्थाका तर लक्षण भएका संक्रमितले चिकित्सकीय सेवा दिन कोभिड उन्नाइसका बिरामीलाई मात्र हेर्ने छुट्टै बहिरङ्ग विभाग छैन, जसले गर्दा उनीहरू आफू संक्रमित भएको ढाँटेर सामान्य बहिरङ्ग विभागमा जाँच गराउन बाध्य छन्। अन्य बिरामी उपचार गर्ने बहिरङ्ग विभाग तथा एक्सरे र विभिन्न परीक्षण गर्ने प्रयोगशालामा संक्रमितको परीक्षण र उपचार गर्दा जोखिम बढ्ने चिकित्सकको भनाइ छ। भिडभाडलाई सर्ने सम्भावना भयो, गर्ने टेक्निसियनलाई गर्ने सम्भावना त रहन्छ, किनभने एक्सरे गर्न पनि डाइरेक्ट टच हुनुपर्छ, पोजिसन मिलाउनुपर्छ, अल्ट्रासाउन्ड गर्नु त झन् धेरै, किनभने अहिले धेरै रेडियोलोजिस्टहरू पनि संक्रमित भएको कारण त्यही हो। तर कुनै पनि अस्पतालले संक्रमितका लागि छुट्टै बहिरङ्ग सेवा सञ्चालन नगर्दा संक्रमण बढेको चिकित्सकको बुझाइ छ। छुट्टै बहिरङ्ग सेवा नहुँदा सावधानी अपनाएर चिकित्सकले संक्रमितको पनि जाँच गर्ने गरेका छन्। प्रिकसन लिएर सावधानीका साथ उहाँहरूको चाहिँ अब एक्सरे लिने अथवा ब्लड टेस्टहरू गर्ने त्योहरू चाहिँ त्यसरी ओपिडीबाट गर्ने गरेका छन्। कोरोना भाइरस संक्रमितलाई टेलिफोनबाटै स्वास्थ्य सल्लाह दिने भनेर स्थानीय तहहरूले चिकित्सक र स्वास्थ्य कर्मीको सूची सार्वजनिक गरे पनि सेवा प्रभावकारी बनाउन सकेका छैनन्, जसका कारण सर्वसाधारण आफूलाई संक्रमण भएको कुरा ढाँटेर बहिरङ्ग सेवा लिन बाध्य भएका हुन्। तसर्थ कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न अस्पताल भर्ना हुनु नपर्ने अवस्थाका संक्रमितको उपचारलाई व्यवस्थित बनाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।